योभन्दा अघिल्लो क्लासमा हामीहरूले भ्यालु एडेड ट्याक्सको बेसिक कन्सेप्ट र त्यो च्याप्टरसित जोडिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक एक हामीहरू यही च्याप्टर यानि कि भ्यालु एडेड ट्याक्ससँगै जोडिएका थप अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ जस अन्तर्गत हामीहरूले योभन्दा जस्ट अघिल्लो क्लासमा यो च्याप्टरसित जोडिएका टु थाउजन्ड सेभेन्टी एट र टु थाउजन्ड सेभेन्टी सेभेनका दुईवटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू सुरुमा दुई हजार छत्तर को प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र त्योभन्दा पश्चात गएर यहाँभन्दा तल सोधिएका केही थप अतिरिक्त केही न्युमेरिकल प्रब्लमलाई पनि आजै क्लासमा हामीहरू सल्भ गर्न सिक्नेछौँ यो टु थाउजन्ड प्रब्लम पनि हामीलाई त्यस्तो गाह्रो अप्ठ्यारो असजिलो केही दिएकै छैन कुनै प्रब्लम गाह्रो अप्ठ्यारो असजिलो त हुँदै हुँदैन यो झनै सजिलो प्रब्लम छन् क्या अब यहाँदेखि तलका पनि नि दुई हजार छिहत्तर कोइसन नम्बर सिक्स बीमा के भन्दैछ भने मिस्टर गोपाल पर्चेज वासिङ मेसिन फ्रम अ रिटेलर पेङ सडसठी हजार आठ सय इन्क्लुसिभ भ्याट भनेको छ अब क्वेसनले हामीहरूलाई के भन्दैछ भने गोपालले वासिङ मेसिन किनेछ रिटेलरबाट अब गोपालले रिटेलरबाट किन्नुको मतलब रिटेलरले गोपाललाई बेचेछ रिटेलरले जहिले पनि कन्ज्युमरलाई बेच्ने हो क्या त्यही भएर यो गोपाल चाहिँ कन्ज्युमर रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल अनि द वासिङ मेसिन वाज इम्पोर्टेड बाई मिस्टर हरि त्यो वासिङ मेसिन चाहिँ हरिले इम्पोर्ट गरेको रहेछ एन्ड इट वाज सोल्ड टु द रिटेलर हरिले सुरुमा इम्पोर्ट गरौँ अनि इम्पोर्ट गरिसके पछाडि चाहिँ इम्पोर्टर भयो अनि त्यो इम्पोर्टरले रिटेलरलाई बेच्यो अनि रिटेलरले गोपाल यानि कि कन्ज्युमरलाई बेचेको रहेछ क्या यसरी त्यहाँनिर च्यानलहरू निर्माण भएको रहेछ द प्रोफिट मार्जिन फिफ्टिन पर्सेन्ट अन कस्ट प्राइस वा चार्ज इन द अल के सबैमा पच्चि पन्ध्र पर्सेन्ट प्रोफिट मार्जिन छ भनेर हामीलाई भन्दैछ यति साह्रो जोतको क्वेसन आयो भने त एक्जाम हलभित्रै एकछिन बुरुक बुरुक उफ्रिँदै नाच्दै अनि एकछिन पछाडि लेख्दा पनि केही फरक पर्दैन हामीहरू गर्न सकिहाल्छौँ सबैभन्दा सुरुमा इम्पोर्टरको कुरा गरौँ नि इम्पोर्टरको कुरा गरौँ भने इम्पोर्टर प्राइस भनेर लेख्ने भनेर हामीले भनेका थियौँ नि यदि प्रड्युसरको कुरा गरौँ भने सुरुमै कस्टफ प्रडक्सन भनेर लेखिदिने इम्पोर्टरको कुरा गरेको छ नि इम्पोर्टर प्राइस भनेर लेखिदिने ल आइएमपिओआआर टिइआर इम्पोर्टर प्राइस भनेर लेखिदिने कसले चाहिँ इम्पोर्ट गरेको रहेछ त यहाँनिर हामीलाई क्वेसनले दिएकै छ नि त इम्पोर्टर भनेर हरि भनेको छ नि इम्पोर्टेड बाई हरि भनेको छ नि वासिङ मेसिन द वासिङ मेसिन वाज इम्पोर्टेड बाई हरि भनेको छ क्या यो कसले इम्पोर्ट गरेको रहेछ हरिले इम्पोर्ट गरेको रहेछ यसरी लेखिदिँदा पनि भयो अनि इम्पोर्टरले कसलाई दियो रिटेलरलाई दियो इम्पोर्टर इम्पोर्टर टु कसलाई दिएको रहेछ रिटेलर आरिटिएआइएल या रिटेलर अनि त्यो रिटेलरले चाहिँ रिटेलर रिटेलरले चाहिँ कन्ज्युमरलाई दियो कन्ज्युमर भनेको गोपाललाई बेचेको छ नि त गोपालले त इम्पोर्टरबाट किनेको छ नि त त्यही भएर गोपाल भनेको छ गोपाल पर्चेज अ वासिङ मेसिन फ्रम अ रिटेलर भनेको छ रिटेलरबाट गोपालले किन्नुको मतलब रिटेलरले गोपाललाई बेच बेचो जियो पिएल गोपाल भनेकै फाइ फाइनल कन्ज्युमर रहेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ कति सजिलो हो छ्या कति सजिलो टोटल भनेर एउटा कोलम बनाइदिने यहाँनिर लेखिदिने टोटल भनेर लेखिदिने अब क्वेसनले के भनेको छ त्यही अनुसार यहाँनिर भर्दै जाने सुरुमा च्यानल बनाउने कि च्यानल बनाइसकेपछि हामीलाई केही पनि अप्ठ्यारो हुँदैन क्या गोपालले चाहिँ पर्चेज अ वासिङ मेसिन फ्रम अ रिटेलर पेइङ सडसठी हजार आठ सय इन्क्लुसिभ भ्याट गोपालले किन्यो अरे पर्चेज गरौँ अरे रिटेलरबाट सडसठी सडसठी हजार आठ सय इन्क्लुसिभ भ्याट गोपालले किन्नु अरे सडसठी हजार आठ सय सडसठी हजार आठ सय इन्क्लुसिभ भ्याट भनेको छ क्या भ्याटसहित जोडेर किनेको रहेछ यहाँनिर आयो गोपालले किनेको रहेछ रिटेलरबाट अब यो जुन छ नि यो भ्याट भ्याट तेह्र पर्सेन्ट हो भ्याटभन्दा अगाडिको जहिले पनि हन्ड्रेड पर्सेन्ट हुन्छ यो चाहिँ हामीले बुझ्नु पऱ्यो ल यो सय पर्सेन्ट हो तेह्र पर्सेन्ट यहाँ छ सयमा तेह्र थपिँदा भ्याड थपिएर यो भएको हुन्छ क्या भने यो चाहिँ एक हुन्छ यो जहिले पनि कति पर्सेन्ट मान्नुपर्छ वान हन्ड्रेड थर्टिन पर्सेन्ट मान्नुपर्छ अब एक सय तेह्र भनेको सडसठी हजार आठ सय रहेछ अब यहाँनिर तलतिर गरिदिने भन्नुको मतलब एक सय तेह्र पर्सेन्ट भनेको कति रहेछ सडसठी हजार सय रहेछ भने एक पर्सेन्ट भनेको कति हो सडसठी हजार आठ मुनि कति रहेछ एक सय तेह्र अब हामीहरूले तेह्र पर्सेन्ट निकाल्न चाह्यौँ भने पनि निकाल्न सक्छौँ सय पर्सेन्ट निकाल्न चाह्यौँ भने पनि निकाल्न सक्छौँ सय पर्सेन्ट कसरी निकाल्ने त भनेदेखि हन्ड्रेड पर्सेन्ट भनेको चाहिँ के हो त हन्ड्रेड पर्सेन्ट एक पर्सेन्ट भनेको पो त यति कति आउने रहेछ सडसठी हजार आठ सय दिएको छ सडसठी हजार आठ सय डिभाइडेड बाई एक सय तेह्र गर्दाखेरि छ सय आउने रहेछ होइन यो चाहिँ रुपिस सिक्स हन्ड्रेड आउने रहेछ एक पर्सेन्ट भनेको पो त छ सय सय पर्सेन्ट भनेको छ शौ। सय इन्टु सय गर्दाखेरि रुपिस सिक्सटी थाउजन्ड आउने रहेछ होला यहाँनिर साठी हजार यो साठी हजार आयो सय पर्सेन्ट हामीले निकाल्यौँ नि त यहाँ तेह्र पर्सेन्ट अब यो यो साठी हजार हो भने तेह्र पर्सेन्ट त भ्याट हो नि त साठी हजारको तेह्र पर्सेन्ट एकअ साठी हजारको पोइन्ट वान थ्री तेह्र पर्सेन्ट भ्याट गर्दा सात हजार आठ सय हुने रहेछ अथवा यो र यो जोडेर यो आएको हुन्छ यसमा यो फेरि यो आउँछ त्यसरी लेख्दाखेरि पनि हुन्छ होला सात हजार आठ सय भनेर लेख्नै सक्यो यति श्री गोविन्द है नम नम भइहाल्यो क्वेसनले अझै के भनेको छ हेर्दै जान्छु ल जाम ल द इम्पोर्टर यो भइहाल्यो अनि सबैले द प्रोफिट मार्जिन फिफ्टिन पर्सेन्ट अन द कस्ट प्राइस वाज चार्ज इन द अल केस सबै केसमा पन्ध्र पर्सेन्ट प्रोफिट अन कस्ट प्राइस कस्ट प्राइसबाट पन्ध्र पर्सेन्ट प्रोफिट हुन्छ अरे प्रोफिट भनेको भ्यालु एडेड हो क्या भने अब भ्यालु एडेड रहेछ नि त त्यही भएर अब भ्यालु एडेड निकाल्नु पऱ्यो क्या कसले भ्यालु यो रिटेलरले कति भ्यालु एड गरेको रहेछ रिटेलरले गोपाललाई बेच्दाखेरि कति भ्यालु एड गरेको रहेछ त्यो यहाँनिर हामीले निकाल्नु पर्ने हुन्छ प्रोफिटहरू भनेकै भ्यालु एड हो क्या त्यही भएर क्यालकुलेसन अफ यसरी यो वर्किङ नोटमा लेखिदिएको हाम्रो लागि क्यालकुलेसन अफ भ्यालु एडेड एडेड वाइ कसले हो यो रिटेलर आरिटिएआइएलइआर रिटेलर भ्यालु एड भ्यालु एडेड भ्यालु एडेड निकाल्नका लागि जहिले पनि नि एडिसनल कस्टमा प्रोफिट हुन्छ क्या अहिले एडिसनल कस्ट यहाँनिर छैन एडिसनल कस्टमा के हुन्छ प्लस प्रोफिट भन्ने हुन्छ क्या यो हुन्छ अब एडिसनल कस्ट अहिले छैन प्रोफिट भनेको प्रोफिट मा भनेको छ त यहाँ हेर्ने त प्रोफिट अन के भनेको छ भने प्रोफिट मार्जिन अन 15% अन कस्ट प्राइस भनेको छ चा. प्रोफिट चाहिँ पन्ध्र अन कस्ट भनेको छ नि कस्ट प्राइसको पन्ध्र पर्सेन्ट भनौँ तर हामीहरूलाई कस्ट प्राइस छैन क्या अब प्रोफिट अन कस्ट प्राइस भनौँ भने हामीहरूलाई कस्टको पन्ध्र पर्सेन्ट भनौँ तर कस्ट छैन हामीलाई सेलिङ प्राइस थाहा था छ था नि था था था। अघिल्लो क्लासमा हामीले के डिस्कस गरेका थियौँ भने प्रोफिट अन कस्ट भनेको छ प्रोफिट अन भन्दा डाइरेक्ट हामीहरूलाई कस्ट दिएको छ भने चाहिँ टोटल कस्ट इन्टु प्रोफिट बाई हन्ड्रेड डाइरेक्ट गर्न सक्यो तर सेल्स दिएको छ भने चाहिँ कसरी गर्नुपर्दो रहेछ टोटल सेल्स इन्टु प्रोफिट बाई हन्ड्रेड प्लस प्रोफिट भनेर हो त्यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ क्या त्यही भएर टोटल सेल्स टोटल सेल्स इन्टु प्रोफिट Profeed डिभाइडेड सा। बाई हन्ड्रेड प्लस प्रोफिट पर्सेन्ट भनेर यो फर्मुला एप्लाई गरेर हामीहरूले निकाल्नुपर्ने हुन्छ प्रोफिट अब एडिसनल कस्ट छैन यो जिरो भइहाल्यो अब टोटल सेल्स कति दिएको रहेछ हामीलाई यहाँनिर सेलिङ प्राइस साठी हजार भनेर दिएको रहेछ यो साठी हजार भयो इन्टु प्रोफिट कति पर्सेन्ट दिएको छ त हामीलाई अहिले प्रोफिट भनेर कति पर्सेन्ट सबैमा पन्ध्र पर्सेन्ट दिएको छ पन्ध्र डिभाइड बाई एक सय प्लस पन्ध्र भनेर यो यो प्याटर्न एप्लाई गरेर हामीले निकाल्नुपर्ने हुन्छ ल अब जिरोमा साठी यो जिरो त नगर्दा पनि भइहाल्यो साठी हजार इन्टु पन्ध्र बाई एक सय पन्ध्र गर्नु पऱ्यो ल गर्दाखेरि अझै एक स्टेप गर्ने मैले यहाँनिर साठी हजार इन्टु पन्ध्र कति रहेछ एक सय पन्ध्र गरेर हामीले निकाल्नुपर्ने हुन्छ गर्दा साठी हजार इन्टु पन्ध्र डिभाइड बाई एक सय पन्ध्र गर्दाखेरि गर्दा सात हजार आठ सय छब्बिस आउने रहेछ ल सात हजार आठ सय छब्बिस रुपियाँ चाहिँ के आउने रहेछ भ्यालु एड आउने रहेछ ल यो भ्यालु एड चाहिँ कति रहेछ सात हजार आठ सय छब्बिस यसरी हामीले निकाल्नुपर्ने हुन्छ ल जुन अलिकति फरक हामीले अघिल्लो क्लासमा जुन सिकेका थियौँ त्योभन्दा अलिकति फरक तर सजिलो केही छैन साठी हजार माइनस सात हजार आठ सय छब्बिस सात हजार आठ सय छब्बिस गर्दाखेरि बाहन्न हजार एक सय चौरात्तर यहाँ आउने रहेछ बाहन्न हजार एक सय आउने रहेछ अब योभन्दा पछाडि नि यो एमाउन्ट यहाँ आएको हुन्छ नि यही एमाउन्ट यहाँ जान्छ क्या बाहन्न हजार एक सय भनेर यसरी आउने रहेछ बाहन्न हजार एक सय चौहत्तर यही एमाउन्ट यही एमाउन्ट यहाँ हुन्छ नि यही एमाउन्ट यहाँ जान्छ बाहुन्न लेखेको हेर्नु न यहाँ लेखाइको गति पनि बाहन्न हजार एक सय चौरात्तर भनेर यहाँनिर लेखिदिने अब यहाँभन्दा पछाडि के गर्ने यसकै तेह्र पर्सेन्ट भ्याट निकाल्ने क्या को पोइन्ट वान थ्री तेह्र पर्सेन्ट गर्दा छ हजार सात सय बयासी पोइन्ट छ दुई भनेको छ हजार सात सय तिरासी भनेर यसरी लेखिदिने ल त्यो पनि भयो यो दुईवटा जोडेर यहाँ आउँछ प्लस बाहन्न हजार एक सय होइन एक सय चौरात्तर जोड्दाखेरि सन्ताउन्न हजार नौ सय सन्ताउन्न भनेर यहाँनिर लेखिदिने एक एकता राउन्डमा इफेक्ट गरेको छ नि त अब यो इम्पोर्टरले रिटेलरलाई बेत्ता कति भ्यालु एड गर्यो त्यो पनि निकाल्नु पऱ्यो क्या त्यही भएर क्यालकुलेसन अफ भ्यालु एडेड फेरि क्यालकुलेसन क्यालकुलेसन अफ भ्यालु एडेड भ्यालु एडेड एडेड बाई कसले इम्पोर्टरले रिटेलरलाई बेत्ता कति थप त्यो निकाल्दैछौँ बाई इम्पोर्टर आइएमपिओआरटिएर इम्पोर्टर अब त्यही हो त भ्यालु एडेड भनेको भ्यालु एडेड भनेको जहिले पनि एडिसनल कस्टमा प्रोफिट हुन्छ एडिसनल कस्ट अहिले छैन प्रोफिट भनेको अब सबैको त प्रोफिट अन कस्ट भनेको छ हामीलाई फेरि सबैको क्या अन्त प्रोफिट मार्जिन यति चार्ज अन अल केस सबै केसमा पन्ध्र पर्सेन्ट प्रोफिट अन कस्ट प्राइस भनेको छ प्रफिट अन कस्ट प्राइस भन तर कस्ट प्राइस दिएन सेल्स दिएको छ भने के हुँदो रहेछ टोटल सेल्स इन्टु प्रोफिट डिभाइडेड बाई हन्ड्रेड प्लस प्रोफिट पर्सेन्ट हुँदो रहेछ ल केस केसमा त्यही पन्ध्र पर्सेन्ट हो अब पर टोटल सेल्स कति आएको छ बाहन्न हजार एक छ हजार एक सय चौहत्तरको पन्ध्र बाई एक प्लस पन्ध्र गर्दा एक भनेर मैले डाइरेक्ट लेखिदिएँ ल बाहन्न हजार एक सय चौहत्तर बाहन्न हजार एक सय बाई एक फेरि के भयो फेरि बाहन्न हजार एक

एक सय चौरातरको पन्ध्र डिभाइडेड बाई एक सय पन्ध्र गर्दाखेरि छ हजार आठ सौ पाँच आउने रहेछ छ हजार आठ सौ पाँच भनेर यहाँनिर आउने रहेछ ए एमाउन्ट छ हजार आठ सौ पाँच भनेर लेखिदिने अब यो र यो जोड्दा यो आएको हुन्छ भने यसमा यो घटाउँदा यो आउँछ त्यही त हो बाहन्न हजार एक सय उल्टो घटाइदिने बाहन्न हजार एक सय गर्दाखेरि पैँतालिस हजार तिन सय आउने रहेछ ल पैँतालिस हजार तिन सय उनसत्तरी ल अडसट्ठी एक राउन्ड इफेक्ट भइहाल्यो बाहुन्न अब पैँतालिस हजार यो यो एमाउन्ट यो यहाँ आउँछ अनि यही यहाँ जान्छ पैँतालिस हजार तिन सय उनसत्तरी अब इम्पोर्टरले इम्पोर्ट गरेर ल्यायो आफ्ना लागि आफैलाई आफैले भ्यालु एड गर्ने होइन क्या त्यही भएर यहाँ ड्यास हुन्छ पैँतालिस हजार यो यहाँ नलेखिकन यहीँ मात्रै लेख्दाखेरि पनि हुन्छ अब यसकै तेह्र पर्सेन्ट भ्याट गरिदिने को पोइन्ट वान थ्री तेह्र पर्सेन्ट भ्याट गर्दाखेरि पाँच हजार आठ सय सन्तानब्बे पोइन्ट यो भनेको पाँच हजार आठ सय अन्ठानब्बे भनेर आउने रहेछ होइन माइनस फेरि उल्टो उल्टो गर्दैछु है तपाईँहरू चाहिँ त्यही तरिकाले भ्याट जोडिन्छ है भ्याट चाहिँ जोडिएर जान्छ पैँतालिस हजार तिन सय उनसत्तरी भनेर म चाहिँ उल्टो उल्टो यो माइनस थियो भने माइनसै गरेर जोडेर निकाल्दैछु है एकाउन्न हजार दुई सय सडसठी भनेर आउने रहेछ यहाँभन्दा पछाडि अब भ्याट पेएबल टु गभर्मेन्ट सुरुमा भ्याट जाने भनेको पाँच हजार आठ सय अन्ठानब्बे आउँछ अब यसले आफूले तिरेको भ्याटलाई अर्कोमा ट्रान्सफर गरिदिन्छ क्या आफ्नो भ्याटको दायित्व चाहिँ अर्कोमा लगेर हस्तान्तरण गरिदिन्छ किनभने भ्यालु एडेड ट्याक्स भनेको त एउटा अप्रत्यक्षकर इन्डाइरेक्ट भ्याक्स ट्याक्सको एक्जाम्पल भनेर हामीले जस्ट अघिल्लो क्लासमा पनि बुझेको थियो नि अब हस्तान्तरण गरिदिन्छ क्या भ्याट आफ्नो भ्याटको स्वामित्व अर्कामा ट्रान्सफर गरिदिन्छ न्छ आफूले तिरेको चाहिँ हो तर तिरेको चाहिँ अरूलाई ट्रान्सफर गरिदिन्छ क्या त्यही भएर यो दुइटामा घटाएर अब आफूले सुरुमा भ्याट राज्यलाई यति तिरेको थियो अब इन्पोर्टरले रिटेलरलाई बेच्दा रिटेलरबाट यति भ्याट उठाएछ त्यो मध्ये आफूले तिरेको पनि यहाँ हुन्छ क्या त्यो घटाएर रा, बाँकी रहेको मात्रै दिने हो क्या भने छ हजार सात सय तिरासी छ हजार सात सय तिरासी माइनस पाँच हजार आठ सय अन्ठानब्बे पाँच हजार आठ सय अन्ठानब्बे गर्दा आठ सय पचासी आयो है आठ सय पचासी आउने रहेछ अब यहाँ त्यही गरेर ए एउटै तरिकाबाट सात हजार आठ सय छ यहाँनिर सात हजार आठ सय छ माइनस छ हजार सात सय तिरासी छ हजार सात सय तिरासी भनेर घटाउँदाखेरि हजार सत्र हुँदो रहेछ ल हजार सत्र हुँदो रहेछ अब सबै यो सबै जोड्दाखेरि यो आउनुपर्छ क्या ठ्याक्कै यहाँ जति छ नि यो किनभने सबै करको भार पर्ने भनेको फाइनल कन्ज्युमरमा क्या ट्रान्सफर हुँदै गएर फाइनल कन्ज्युमरमा जाने हो अन्तिममा यो यहाँनिर आउनु पर्यो सात हजार आठ सय यो सबै जोड्दा जोडिदिउँ त हजार सत्र आएको छ प्लस आठ सय पचासी प्लस पाँच हजार आठ सय अन्ठानब्बे गर्दाखेरि सात हजार आठ सय हो यसरी आउनुपर्ने हुन्छ यो चाहिँ हामीले सक्यौँ होइन हिसाब सक्यौँ अब यहाँनिर के के सो सोधेको छ त्यो पनि सरासरी गर्दै जाऊँ ल के भनेको छ भने कस्ट प्राइस अफ द मिस्टर हरि कहाँको क्वेसन हेर्दैछु म यही क्वेसन होइन हामीले गरेको कस्ट प्राइस अफ मिस्टर हरि भनेको रहेछ यो इन्पोर्ट भनेको त हरिले इन्पोर्ट गरेको हो नि त होइन हरिको चाहिँ कस्ट प्राइस कति हो त्यो पत्ता लगाउनु हो भन्दैछ त्यही भएर यहाँनिर लेखिदिन्छौँ हामीहरू कस्ट प्राइस अफ मिस्टर हरि कस्ट प्राइस अफ मिस्टर हरि मिस्टर हरि हरिको कस्ट प्राइस कति हो त यी हरिको कस्ट प्राइस हरिको कस्ट प्राइस भनेको भ्याड जोडिकन यति हो भ्याड जोड्नुभन्दा अगाडि भ्याट नजोडिकन यति भ्याड जोडिसकेपछि यति त्यो भ्याड जोडिकनैको मूल्य लेखिदिने कस्ट प्राइस अफ मिस्टर हरि इजिकल टु रुपिज एकाउन्न हजार दुई सय सडसठी भनेर यसरी लेखिदिने यहाँभन्दा पछाडि अर्को फेरि हेर्ने कस्ट प्राइस अफ मिस्टर हरि यो इन्क्लुसिभ भ्याट यसरी लेखिदिने इन्क्लुसिभ आइएनसिएलयु एसआइभी इन्क्लुसिभ भ्याट अनि एक्सक्लुसिभ भ्याट कति हो त्यो पनि लेखिदिँदा हुन्छ दुइटै कस्ट प्राइस नै हुने हो होइन अनि यहाँभन्दा पछाडि अर्को भ्याट अफ एमाउन्ट अफ भ्याट पिएबल बाई द रिटेलर भनेको छ अनि टोटल भ्याट पिएबल बाई कस्टमर कस्टमरले तिर्यो अनि रिटेलरले तिर्यो त्यो निकाल्नु भनेको छ पहिले यहाँनिर लेखिदिएँ मैले एमाउन्ट अफ भ्याट अब अलिकति थोरै डिफ्रेन्ट टाइपबाट हामीहरूलाई क्वेसन सोधेछ यहाँनिर अब यसको बारेमा पनि छलफल गर्छौँ ल एमाउन्ट अफ भ्याट पिएबल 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 बाई द -E -E रिटेलर आरइटिएआइएलआर रिटेलर भनेको छ रिटेलर त्यो गभर्मेन्टलाई कति भ्याट तिर्नुपर्ने हो त हो त्यो हामीले पत्ता लगाएको लगाउनुपर्छ यहाँनिर अनि अर्को एमाउन्ट अफ भ्याट सजिलो छ यो लास्टको एमाउन्ट अफ भ्याट भ्याट पिएबल बाई पिएबल बाई कन्ज्युमर अथवा कस्टमर्स युएसडिओ एमइआर अब कस्टमरले भ्याट तिर्ने भनेको त अन्तिमको भ्याटको सबै तिर्नुपर्ने भनेको त कस्टमरले नि हो कस्टमरले तिर्ने भनेको त सात हजार आठ सय नै लाग्छ अरूमा ट्रान्सफर गर्न सक्दैन कस्टमरले सात हजार आठ सय भइहाल्यो रुपियाँ सात हजार आठ सय यो भइहाल्यो अब यो रिटेलर जुन छ रिटेलरले तिर्ने भ्याट भनेको चाहिँ कति हो भनेदेखि हो यो रिटेलर छ नि हो यो रिटेलरले तिर्ने भ्याट भनेको चाहिँ कति हो भनेदेखि पहिले इम्पोर्टरबाट सामान किनेर ल्याउँदा उसले यो यति तिरेको थियो सुरुमा रिटेलरले इम्पोर्टरबाट किनेर ल्याउँदा यति तिरेको थियो होइन अनि फेरि भरे उसले नि यो रिटेलरले यो कन्ज्युमरलाई बेच्दा यति उठायो अब यति तिरेकोमा यति उठायो भने बाँकी रहेको यो कन्ज्युमरबाट कलेक्टेड गरेको भ्याट हुन्छ नि यो मात्रै उसले गभर्मेन्टलाई तिर्ने हो क्या यो दुइटाको डिफ्रेन्ट दुइटाको डिफ्रेन्ट कति हुँदो रहेछ सा। हजार सत्र रुपिस हजार सत्र भनेर क्या किनभने आफ्नो जुन यो छ नि आफ्नो भ्याटको दायित्व त अरूमा स्थानान्तरण गरेको छ नि त आफूले जति तिरेको हो त्यो अरूमा ट्रान्सफर गर्दै जान्छ क्या अरूमा ट्रान्सफर आफ्नो अरूमा ट्रान्सफर गरौँ भने जुन यो कस्टमरबाट मात्रै कस्टमरबाट मात्रै उठेको भनेको त छ हजार सात सय तिरासी यो सात हजार आठ सय कस्टमरबाट उठायो यो मध्ये यो उसले सुरुमा तिरेको थियो त्यो दुइटा घटाएर बाँकी रहेको हजार सत्र मात्रै कस्टमरबाट कलेक्टेड गरेको मात्रै उसले कसलाई बुझाउने हो गभर्मेन्टलाई बुझाउने हो भनेर यसरी लेख्नुपर्ने हुन्छ ल यो लेख्नुपर्ने हुन्छ फेरि मैले एकचोटि भने जुन यो आफूले तिरेको आफूले किन्दा तिरेको भ्याटको दायित्व अरूमा ट्रान्सफर गरिदिन्छ कस्टमरबाट सबै उठाएको भनेको त सात हजार आठ सय हो त्योमध्ये आफूले तिरेको यति थियो त्यो घटाउँदाखेरि बाँकी रहेको कस्टमरबाट कलेक्ट गरेको हजार सत्र रुपियाँ चाहिँ उसले चाहिँ गभर्मेन्टलाई तिर्नुपर्ने भनेर हामीले यसरी पत्ता लगाउनु पर्ने हुन्छ होला ल र यो यस्तो खालको क्वेसन पनि हामीले गर्न अब सक्छौँ होइन प्रब्लम हुँदैन होला सायद यो हामीलाई पाँच नम्बरमा सोधेको थियो अब अर्को हेरौँ ल कति नम्बरमा तिन गरियो चार गरियो पाँच अब छ नम्बरको प्रोब्लममा हामीहरू पुग्यौँ ल पहिले फर्मेट बनाइदिने स्टेटमेन्ट सोइङ भ्याड भनेर हुन्छ हामीहरूलाई थाहा छँदैछ त्यो माथि लेख्ने एसटिएटिएमएनटी स्टेटमेन्ट सोइङ एसएचओ डब्लुआइएनजी सोइङ भ्याड भनेर लेखिदिने ले यो सजिलो छ एक्जाममा फर्मेट बनाउँदाखेरि पनि तिन लाइन छोडिदिने यसरी होइन यहाँ एक लाइन दुई लाइन तिन लाइन भनेर यहाँसम्म छोडिदिने सबैभन्दा सुरुमा च्यानल हुन्छ कुन कुन च्यानलबाट आएको हो भन्ने कुरा लगभग चार लाइन जतिको गर्दा भइहाल्यो पुग्न पुग्न पाँच लाइनको बनाइदिइराख्दा हुन्छ यहाँनिर त्यहाँभन्दा पछाडि सबैभन्दा सुरुमा च्यानल सिएचएनएनइएल -E च्यानल अब सुरुमा कस्ट किनेर ल्याउँछन् कस्ट प्राइस एक्सक्लुसिभ भ्याट एएक्सिएलयु e एसआइभी -E एक्सक्लुसिभ भ्याट भ्याड बिना कति कस्ट प्राइस पऱ्यो त्यो यहाँनिर लेख्नुपर्ने हुन्छ त्यहाँभन्दा पछाडि गएर भ्यालु एडेड किनेर ल्याएकोमा त्यतिमै दिँदैनन् भ्यालु भिएएलयु -E, भ्यालु एडेड भनेर थप्नुपर्छ थपिदिन्छन् होइन पर्ने नि त होइन तर थप्छन् नाफा खानु पर्यो कस्टहरू लागेका लागेको हुन्छ भ्यालु एडेड यतिभन्दा पछाडि के आउँछ सेलिङ प्राइस भनेर आउँछ एक्सक्लुसिभ भ्याट भनेर एक्सक्लुसिभ भ्याट भनेर आउँछ अब भ्याट लाग्छ यहाँभन्दा पछाडि तेह्र पर्सेन्ट भ्याटको दर हो थर्टिन पर्सेन्ट भ्याट क्वेसनले कहिले काहीँ चाहिँ तोकेरै दिएको हुन्छ है तोकेरै दियो भने त्यति नै लेखिदिनु पर्ने हो हामीहरूले केही छैन त्यो पनि गरौँला हामीहरू एक दुईवटा प्रब्लम भ्याट अनि सेलिङ प्राइस अब यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटमा अब भ्याट थपिएर सेलिङ प्राइस सेलिङ प्राइस इन्क्लुसिभ भ्याट आइएनसिएलयु एसआइभी इन्क्लुसिभ भ्याट भएर आउँछ अनि भ्याट पिएबल टु गभर्मेन्ट भनेर लास्टमा हामीहरूले लेख्नुपर्ने हुन्छ भ्याट पिएबल टु गभर्मेन्ट ल भ्याट पेएबल टु गभर्मेन्ट भनेर अब च्यानल च्यानलहरू कुन कुन च्यानल मार्फत गएको छ पहिले हामीले त्यो बनाउनै पर्ने हुन्छ यहाँनिर आयौँ है हामीहरू के भनेको छ भने मित्तल स्टोर भनेर दिएको रहेछ मित्तल स्टोर इम्पोर्टेड गुड्स फ्रम इन्डिया कस्टिङ यति एक्सक्लुडिङ भ्याट भनेको छ क्या भ्याट बिना यतिमा किनेर ल्यायो भनेको छ द स्टोर पेड अन इट्स इम्पोर्ट एन्ड इन्कड यति क्यारिङ कस्ट एन्ड सोल टु द रिटेलर चार्जिङ टेन पर्सेन्ट प्रोफिट भनेर हामीलाई भन्दैछ यहाँनिर इम्पोर्टरको कुरा गरेको छ सुरुमा इम्पोर्ट गरेको रहेछ होइन मित्तल स्टोरले गुड्सहरू इन्पोर्ट गरेर ल्याएछ सत्र हजारमा एक्सक्लुडिङ भ्याट भ्याट बिना सत्र हजारमा किनेर ल्याएको रहेछ त्यहाँनिर भ्याट पनि हामीले गर्नुपर्छ क्यालकुलेसन द स्टोर पेड भ्याट अन्ड इट्स इनपुट भ्याट तिर्नु पर्यो अरे यसले अब भ्याट त तेह्र पर्सेन्ट लाग्छ एन्ड इनकडा एक हजार क्यारिङ कस्ट एन्ड सोल टु द रिटेलर चार्जिङ टेन पर्सेन्ट प्रोफिट अनि यो एक हजार रुपियाँ चाहिँ क्यारिङ कस्टहरू पनि लागेको रहेछ होइन अब त्यो क्यारिङ कस्टहरू पनि लाग्यो भने उसले तिर्नु परेको जुन क्यारिङ कस्ट हो नि त्यो अरूलाई बेच्दाखेरि त्यो थपेर तिर्छ क्या अनि चार्जिङ टेन पर्सेन्ट प्रोफिट अन सेलिङ प्राइस गरेर रिटेलरलाई बेचेको रहेछ सुरुमा इम्पोर्ट गरेर ल्यायो इम्पोर्ट गरेर ल्याइसकेपछि उसले जुन यो क्यारिङ कस्ट छ त्यो बेच्ने बेलामा थपेर बेच्छ क्या भ्यालु एड गरेर अनि रिटेलर इन्कर्स सात सय एडिसनल कस्ट रिटेलरले पनि सात सय रुपियाँ अतिरिक्त जोडे कस्ट जोडेछ अनि सोल टु कस्टमर चार्जिङ टेन पर्सेन्ट प्रफिट अनि सेल सेलिङ प्राइस भनेको छ सा, यो सजिलो छ सा, धेरै नै सजिलो छ सा, सबैभन्दा सुरुमा इम्पोर्टरको कुरा गर्दैछ इम्पोर्टर सबैभन्दा सुरुमा इम्पोर्टर आइएमपिओआर टिआर इम्पोर्टर प्राइस भनेर लेखिदिने ले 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 इम्पोर्टरको कुरा गर्ने बित्तिकै हामीहरूले सुरुमा इम्पोर्टर प्राइस भनेर लेखिदिइहाल्ने ल इम्पोर्टर प्राइस भयो यहाँभन्दा पछाडि अब त्यो इम्पोर्टर टु इम्पोर्टर टु रिटेलर अरू केही दिएको छैन हामीहरूलाई रिटेलर हामीले नत्र भने त अगाडि च्यानल बनाउन सिकेको भनेको त इम्पोर्टरले इम्पोर्ट गरेर ल्याउँछ र मेटेरियलहरू अनि म्यानुफ्याक्चरलाई दिन्छ भनेर हामीले पढेका थियौँ नि अहिले त्यो म्यानुफ्याक्चरहरू छैन यहाँनिर अनि म्यानुफ्याक्चरले डिलरलाई दिन्छ डिलरले होलसेलरले होलसेलर रिटेलर अब केही यो बिचको छैन अरू मिडल म्यान इम्पोर्टरले डाइरेक्ट कसलाई दियो रिटेलरलाई रहेछ रिटेलरले कन्ज्युमरलाई दिँदो रहेछ भन्ने कुरा गर्दैछ क्या अरू कुनै पनि मिडल म्यान यहाँनिर हामीलाई दिएको छैन अब फेरि रिटेलर टु रिटेलर टु कसलाई दिन्छ कन्ज्युमर कन्ज्युमरलाई दिन्छ यसरी हामीले च्यानल बनाउनु पर्ने हुन्छ सजिलो छ नि त केही नै छैन अब यो गर्दै गएपछि झन् मजाले पर्फेक्ट तरिकाले हामीहरू बुझिहाल्छौँ क्वेसनले के भन्दै थियो भनेदेखि मितल स्टोर इम्पोर्टेड गुड्स फ्रम इन्डिया कस्टिङ सत्र हजार एक्सक्लुडिङ भ्याट भ्याट बिना चाहिँ सत्र हजारमा किनेर ल्यायो भन्ने हामीहरूलाई कुरा गर्दैछ नि त एक्सक्लुडिङ भ्याट एक्सक्लुडिङ भ्याट उसले किनेर ल्याएको हो क्या इम्पोर्ट गरेर ल्याएको एक्सक्लुडिङ भ्याट भनेको यहाँनिर हामीलाई दिएको रहेछ सत्र हजार भनेर रह दिएको रहेछ होइन उसले किनेर ल्याएको इम्पोर्टर प्राइस यहाँनिर भयो अब त्यो सत्र हजारको तेह्र पर्सेन्ट भ्याट निकालिदिइहाल्ने सत्र हजारको पोइन्ट वान थ्री तेह्र पर्सेन्ट भ्याट निकाल्दाखेरि बाइस सय दस भनेर हामीहरूको आउँछ यो भनेको भ्याटमा जान्छ होला बाइस सय दस सत्र हजारमा बाइस सय दस जोड्दाखेरि प्लस सत्र हजार सत्र हजार सत्र हजार गर्दाखेरि Aún ah, o a sea, una lado y doy se das. उन्नाइस हजार दुई सय दस अहिले त्यो उताको छोडिदिइहाल्ने यो भ्यालु एडेड भनेको छ त्यो इम्पोर्ट गरेर ल्याएको छ नि इम्पोर्ट इम्पोर्ट गरेर ल्याउँदाखेरि त्यो आफ्नै लागि भ्यालु थप्ने होइन जुन त्यो आफूले तिरेको जुन छ नि त्यो क्यारिज कस्टहरू त्यो चाहिँ अरूलाई बेच्दाखेरि थपेर बेच्ने हो क्या त्यही भएर यहाँनिर यो देखाउनु पर्दैन यही सत्र हजारलाई यहाँनिर देखाइदिँदा हुन्छ देखा र यो यहाँनिर पर्छ भन्ने अनिवार्य पनि हुँदैन अब यहाँदेखि पछाडि के गर्नु पऱ्यो भने यो जुन छ यही एमाउन्ट यहाँनिर आउँछ क्या सत्र हजार अब यहाँदेखि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो जुन भ्यालु एडेड छ नि अब इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि भ्याल्यु एड एड गर्छ क्या कसरी गर्छ त भनेदेखि यहाँनिर वर्किङ नोटमा गरिदिन्छौँ हामीहरू क्यालकुलेसन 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 अफ भ्यालु भ्यालु एडेड भ्यालु एडेड बाई इम्पोर्टर इम्पोर्टरले कति भ्यालु एड गर्छ त हो त्यो निकाल्छौँ क्या हो त्यो भ्यालु एडेड निकाल्नका लागि नि भ्यालु एडेड निकाल्नका लागि जहिले पनि एडिसनल कस्ट त्यो उसले आफूले बेहोर्नु परेको खर्च त जोड्छ नि त एडिसनल कस्टमा के जोडिदिन्छ र नाफाको भाग जोडिदिन्छ अब हामीले यहाँ अझै बुझ्नुपर्छ एडिसनल कस्ट भनेको उसले सामान त्यो इन्पोर्ट गर्दाखेरि यहाँ क्वेसनले हामीलाई छर्लङ्गै के भनिसकेको छ भने सत्र हजारमा किनेर ल्यायो द स्टोर पेड भ्याट अन इनपुट भ्याट पनि तिरो एन्ड इन्कर्ड एक हजार क्यारिङ कस्ट पनि गरेको एन रहेछ एन्ड सोल टु द यति भनेको छ यो क्यारिङ कस्ट उसले आफूले तिरेको चाहिँ यहाँनिर जोड्ने हो क्या क्यारिङ कस्ट एडिसनल कस्टमा जोडो अब प्रोफिट कति पर्सेन्ट हुन्छ भनेर यहाँ हामीहरूलाई भनेकै छ सा कोइसनले एन्ड सोल्ड टु द रिटेलर चार्जिङ टेन पर्सेन्ट प्रोफिट अन सेलिङ प्राइस भनेर हामीहरूलाई भन्दैछ टेन पर्सेन्ट प्रोफिट अन के भनेको छ सेलिङ प्राइसमा भनेको छ अब यहाँ हेर्ने प्रोफिट अन सेलिङ प्राइस भनौँ प्रफिट एन्ड के भनौँ सेलिङ प्राइस भनौँ अब प्रफिट एन्ड सेलिङ प्राइस भनौँ भने हामीहरूको के थियो त तरिका भनेदेखि यहाँ हेर्नेलाई थोरै मैले सेयर गरेँ प्रफिट एन्ड सेलिङ प्राइस भनौँ भने त यदि सेल्स दिएको छ भने चाहिँ टोटल सेल्स इन्टु प्रोफिट बाई हन्ड्रेड यसरी डाइरेक्ट हामीले गर्ने हो तर प्रोफिट एन्ड सेलिङ प्राइस भनेर यो सेल्स दिएको छैन भने कस्ट दिएको छ भने टोटल कस्ट इन्टु प्रफिट बाई हन्ड्रेड माइनस प्रोफिट यो गर्नुपर्छ अहिले हामीलाई सेल्स दिएको छैन यो टोटल कस्ट दिएको छ क्या हो कि होइन यहाँ हेर्ने त सेल्स दिएको छैन यो कस्ट दिएको छ क्या कस्ट भनेदेखि यो प्रोफिट निकाल्नका लागि के रहेछ हामीहरूको फर्मुला टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइडेड बाई हन्ड्रेड माइनस के हुँदो रहेछ प्रोफिटमा यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ अब यहाँ हेर्ने ल हजारको हजार भइहाल्यो अब टोटल कस्ट भनेको यो सत्र हजार अनि सत्र हजारमा एक हजार त क्यारिङ कस्ट छ नि त त्यो दुइटै जोडेर आउँछ क्या यहाँनिर हामीले लेख्नुपर्ने भनेको सत्रमा एक जोड्दा अठार हजार हो त्यो प्रोफिट निर्धारण गर्दाखेरि दुइटै जोडेर सामानको लागत कति सा? छ र त्यहाँ अतिरिक्त ल्याउँदा हेरीखेरि लागेको अनि प्रोसेसिङ कस्टहरू जोडेरै प्रो प्रोफिट डिटर्माइन हुन्छ क्या प्रोफिट निकाल्दाखेरि सबैलाई आधार बनाएर निकाल्नुपर्छ प्रोफिट भनेको कति पर्सेन्ट भनेको थियो हामीलाई पन्ध्र कि कति पर्सेन्ट भन्दै थियो पन्ध्र पर्सेन्ट भनेर कति पर्सेन्ट भनेको थियो यहाँनिर हामीलाई दस पर्सेन्ट भनेको थियो नि दस डिभाइडेड बाई हन्ड्रेड माइनस -10 दस भनेको कति आउँछ नब्बे आउने रहेछ ल गर्दा यो हजारको हजार भइहाल्यो प्लस अब अठार हजार इन्टु दस कहाँ पनि नब्बे होइन सयमा दस घटाउँदा नब्बे भइहाल्यो नौ दुना अठार कति हुन्छ अठार हजार इन्टु दस डिभाइडेड बाई नब्बे गर्दाखेरि दुई हजार आउने रहेछ ल दुई हजार भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ गर्दाखेरि जम्मा कति रहेछ भ्यालु एड तिन हजार रहेछ यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ ल यसमा चाहिँ कन्फ्युज नहुनु तिन हजार भनेर यसरी निकाल्नु पऱ्यो अब यसमा यो जोड्ने भ्यालु एड गर्छ नि त जम्मा कति आउने रहेछ बिस हजार आउने रहेछ अब बिस हजारको तेह्र पर्सेन्ट त भ्याट लाग्यो नि त फेरि हो त्यो बिस हजारको एक दस सय हजार दस हजार बिस हजारको पोइन्ट वान थ्री तेह्र पर्सेन्ट भ्याट फेरि क्यालकुलेटरको गोटी यहाँ यस्तो भइदिन्छ क्या यो पचाक्कै यो भित्र पसिदिन्छ अनि फेरि के के हुन्छ हुन्छ बिस हजारको एक दस सय हजार दश बिस हजारको हजार पोइन्ट वान थ्री तेह्र पर्सेन्ट भ्याट भनेको छब्बिस सय आउँछ होइन छब्बिस सय भ्याट आयो गर्दा बाइस हजार छ सय आउने रहेछ यहाँभन्दा पछाडि अब यहाँ यो चाहिँ यही यही मूल्य यहाँ तानिन्छ यही मूल्य यहाँ तानिने हो क्या बिस हजार भनेर यहाँनिर आउँछ होइन अब यहाँभन्दा पछाडि रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि के गरेको छ यहाँनिर विचित्र के गरेको छ भने प्रोफिट अनि यो भयो द रिटेलर इन्कर सात सय एडिसनल कस्ट सात सय रुपियाँ अतिरिक्त कस्ट पनि जोडो अनि सोल्ड टु द कस्टमर चार्जिङ टेन पर्सेन्ट प्रोफिट अन सेलिङ प्राइस फेरि अब त्यो अतिरिक्त खर्च सात सय पनि जोडेको छ अनि प्रोफिट पनि छ भने अब फेरि लेखिदिने ल त्यो प्रोफिटहरू एडिसनल कस्टहरू भनेको भ्यालु एडेड हो त्यही भएर क्यालकुलेसन अफ भनेर लेखिदिने क्यालकुलेसन अफ भेल्यु एडेड भ्याल्यु एडेड एडेड बाई रिटेलर क्या रिटेलरले कति भेल्यु एड गरौँ हो त्यो हामीले पत्ता पर्ने हुन्छ फेरि त्यही त हो भेल्यु एडिड निकाल्नका लागि जहिले पनि एडिसनल कस्टमा हामीहरूले एडिसनल कस्टमा पर्ने भनेको प्रोफिटै हो क्या एडिसनल कस्टमा पर्ने भनेको प्रोफिटै हो एडिसनल कस्ट भनेको सात सय रुपियाँ अरे अनि प्रोफिट भनेको प्रोफिट भनेको केमा भनेको छ भनेदेखि फेरि यहाँ आएर पनि हामीलाई के भन्दैछ भने सोल्ड टु द कस्टमर टेन पर्सेन्ट प्रफिट अन सेलिङ प्राइस प्रफिट अन सेलिङ प्राइस भनौँ तर सेलिङ प्राइस दिएको छैन प्रोफिट अन सेलिङ प्राइस भनौँ र सेलिङ प्राइस दियो भने त डाइरेक्ट टोटल सेल्स इन्टु प्रफिट बाई हन्ड्रेड हुन्छ तर प्रोफिट अन सेल्स प्राइस भनेर यो दिएन भने कस्ट दिएको छ भने टोटल कस्ट इन्टु प्रफिट बाई हन्ड्रेड माइनस प्रफिट हुन्छ त्यो अघि भर्खर पनि हामीले डिस्कस गरेको कुरा हो त्यही भएर यहाँनिर के हुने रहेछ टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइडेड बाई हन्ड्रेड माइनस के हुने रहेछ प्रोफिट पर्सेन्ट सात सय यो भइहाल्यो टोटल कस्ट भनेको कति यो बिस हजार छ नि त्यो बिस हजार सामानको लागतमा यो प्रोफिट निकाल्ने बेलामा चाहिँ अरू एडिसनल कस्ट पनि जोड्छ क्या त्यही भएर बिस हजार सात सय भएर यसरी आउँछ अनि प्रोफिट कति पर्सेन्ट अरे दस पर्सेन्ट प्रोफिट जोड्छ भन्दैछ यहाँ हामीहरूलाई फेरि यसले पनि कति पर्सेन्ट दस पर्सेन्ट अघि पनि दस पर्सेन्ट भनेको थियो दस डिभाइड बाई एक सय माइनस दस भनेको नब्बे गर्दाखेरि कति यो सात सयको सात सय भइहाल्यो अब बिस हजार सात सय बिस हजार सात सयको दस डिभाइडेड बाई नब्बे गर्दाखेरि हामीहरूको तेइस सय आउने रहेछ यहाँ तेइस सय आउने रहेछ गर्दाखेरि कति तिन हजार भनेर आउने रहेछ क्या यो चाहिँ भ्यालु एडेड भयो तिन हजार अब बिस ले कति हुन्छ दुइटै जोडेर क्या बिस दिनले कति हुन्छ तेइस हजार हुन्छ अब तेइस हजारको तेह्र पर्सेन्ट क्या तेइस हजारको पोइन्ट वान थ्री होइन तेह्र पर्सेन्ट उन्तिस सय नब्बे उन्तिस सय नब्बे भनेर अब दुईवटा जोड्दाखेरि प्लस तेइस हजार जोड्दाखेरि पच्चिस हजार नौ सय नब्बे पच्चिस हजार नौ सय नब्बे भएर यसरी आउँछ अब यहाँबाट गर्दाखेरि हामीहरूले यो सुरुमा भ्याड त्यही बाइस सय दस हुन्छ दोस्रो दो यसमा यो घटाउनु पऱ्यो अरूमा स्थानान्तरण भएको हुन्छ हस्तान्तरण भएको हुन्छ छब्बिस सय माइनस बाइस सय दस गर्दाखेरि तिन सय नब्बे 390 छ यहाँनिर तिन सय नब्बे भइयो फेरि घटाइदिने छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिन सय फेरि होला हो छब्बिस सत्ताइस अट्ठाइस उन्तिस हो यहाँ पनि तिन सय नब्बे नै थियो ल यसरी हामीहरूले गर्नुपर्ने हुन्छ ल यो त सजिलै छ नि त त्यस्तो खालको गाह्रो भनेर हामीहरूले यसलाई भन्न पाएनौँ ल अब यो सबै जोड्दाखेरि टोटल भनेको त कस्टमरले तिरेको त उन्तिस सय नब्बे हो नि त यो उन्तिस सय नब्बे हामीहरूको यो सबै जोड्दाखेरि आउनु पनि पर्छ क्या आउँछ पनि त्यो गर्दा बाइस सय दस होइन प्लस तिन सय नब्बे प्लस तिन सय नब्बे गर्दाखेरि हामीहरूको कति आउने रहेछ छब्बिस सय कति आयो मैले कहाँनिर यहाँ मिस्टेक गरिसकेँ घटाउनको लागि होइन सुरुमा बाइस सय दस भइहाल्यो तिस मात्रै गरेछु नि त बाइस सय दस प्लस तिन सय नब्बे प्लस तिन सय नब्बे गर्दाखेरि उन्तिस सय नब्बे भनेर हामीहरूले यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ र यहाँभन्दा पछाडि क्यालकुलेट द एमाउन्ट पेड बाई द फाइनल कन्ज्युमर सोइङ भ्याट पेड अफ इज स्टेज अफ सेल्स भनेको छ प्रत्येक स्टेजमा कति भ्याट तिर्नुपर्छ त्यो निकाल्नु र फाइनल कन्ज्युमरले कति तिर्नु पऱ्यो त्यो निकाल्नु भनेको छ होइन फाइनल कन्ज्युमरले तिर्नु परेको भनेको यो गुड्स किन्दाखेरि फाइनल कन्ज्युमरले तिर्नु परेको भनेको यति प्रत्येक स्टेजमा भ्याट कति रहेछ भनेर इम्पोर्टरको स्टेजमा भ्याट होइन यति रहेछ इम्पोर्टरले रिटेलरलाई यति रहेछ हो यसरी हामीले गभर्मेन्टलाई चाहिँ यति तिर्नु पर्दो रहेछ भनेर हामीले यसरी भन्नुपर्ने हुन्छ त्यो अन्तिममा त्यो लेख्नै पर्छ भन्ने यहाँ जरुरी पनि छैन क्या किनभने यहाँ क्यालकुलेट द एमाउन्ट अफ भ्याट एमाउन्ट पेड बाई द फाइनल कस कन्ज्युमर फाइनल कन्ज्युमरले तिर्ने कति हो भनौँ अन्तिममा लेखिदिँदा यो चाहिँ लेखिदिँदा हुन्छ सो द एमाउन्ट पेड बाई फाइनल कन्ज्युमर इजिकल टु पच्चिस हजार नौ सय नब्बे भनेर लेखिदिँदा हुन्छ र सोइङ भ्याट पेड टु इच स्टेज प्रत्येक स्टेजमा देखिएको भ्याटलाई सो गर्नु भनेको छ सो त हामीहरूको यहाँ भइहाल्यो त्यसलाई चाहिँ तल हामीहरूले ल्याङ्ग्वेजमा लेखिराख्नुपर्ने आवश्यकता चाहिँ हुँदैन अब अरू पनि हामीहरू एक दुईवटा प्रब्लम गरिहालौँ ल अनि मजाले यो छर्लङ्ग बुझ्दै जाऊँ कि कतिवटा हामीले प्रब्लम गऱ्यौँ लगभग तिन चारवटा कतिवटा गऱ्यौँ एक दुई तिन चारवटा प्रोब्लम गरेछौँ अब अर्को प्रोब्लम भनेको दुई हजार चौहत्तर क्वेसन नम्बर सिक्स एमा दिएको रहेछ यो प्रोब्लम पनि सल्भ गरिहालौँ दुई हजार चौहत्तर कोइसन नम्बर सिक्स एमा हामीहरूलाई दिएको रहेछ ल कोइसनले के भनेको छ थोरै फरक प्याटर्नमा दिएको छ जस्तो छ अब बिजनेसम्यान प्रोभाइडेड द फलोइङ फाइनेन्सियल ट्रान्जेक्सन ड्युरिङ द प्रिभियस इयर त्यो बिजनेसम्यानले तलको फाइनेन्सियल ट्रान्जेक्सन प्रोभाइड गरेको रहेछ होइन यो सेल्स भनेर दिएको रहेछ थ्री ल्यापटप भनेर यो के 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 को कुरा गरेको छ माथिको जस्तो प्याटर्नमा यो छैन थोरै फरक छ तर अझै धेरै सजिलो छ तिनवटा ल्यापटप गरेको रहेछ तिस हजार रुपियाँको टाका दरले दुईवटा डेस्कटप गरेको रहेछ पच्चिस हजार गोटाका दरले तिनवटा राउटर गरेको रहेछ यो यति यति भनेको छ डिस्काउन्ट प्रोभाइड गरेको रहेछ यति भइहाल्यो इन द आइटम अफ सेल्स भनेको छ बिक्री गर्दाखेरि त्यो डिस्काउन्ट प्रोभाइड गरेको रहेछ भन्दैछ भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कस्टमर त्यो बिजनेसम्यानले कस्टमरबाट कति भ्याट कलेक्सन गरौँ भनेर हामीहरूलाई भन्दैछ यो सजिलो छ कि अब सुरुमै लेखिँदा पनि हुन्छ क्यालकुलेसन अफ भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कस्टमर भनेर सुरुमै लेखिँदा हुन्छ होला एउटा फर्मेट किनभने अलिकति नयाँ प्याटर्नको छ होइन अथवा स्टेटमेन्ट सोइङ भ्याट भनेर त्यही तरिकाले गर्दाखेरि पनि भयो त्यहीँ दिएको कुरालाई मिलाएर लेख्दाखेरि पनि हुन्छ होला एक नम्बरमा हामी लेखिदिन्छौँ स्टेटमेन्ट सोइङ अथवा भ्याट कैलकुलेशन कैलकुलेशन ऑफ क्या कलेक्शन कलेक्टेड बाई बिजनेसमैन मैन कोबाट बिजनेसम्यानले कोबाट भ्याट कलेक्टेड गरेको लेख्नुपर्नेछ फ्रम कस्टमरबाट हामीलाई भन्दैछ ल सियुएसटिओएमइआर -E कस्टमरबाट भन्दैछ यो सजिलो छ क्या अब यस्तो खालको आयो भने त झन् झन्सारो एक्जाम हलभित्रै एकछिन झगडा गरेर कुटाकुट गरेर लेख्न थाल्दा पनि केही फरक पर्दैन किनभने त्यो मिल्छ भन्ने फिक्स भइहाल्छ होइन बिग्रिनेको त कुनै चान्सेसै हुँदैन अब बिग्रिन्छ भन्ने कुरा नभइसके पछाडि त जे गरे पनि भइहाल्यो पार्टिकुलर बनाइदिने सजिलो छ यहाँ हेर्नु कति धेरै सजिलो छ रुपिज भनेर बनाइदिने सकिहालो अब यहाँ के गरेको छ भने त्यो बिजनेसम्यानले नि ट्रान्जेक्सन गर्दा सेल्स थ्री ल्यापटप भनेको छ है सेल्स यसरी नै लेखिदिने यी सेल्स त्यो हामीहरूले पहिले फर्स्ट इयरमा इलेभेनमा सब्सिडेरी बुक पढेको थियो नि स्याम टु स्याम त्यही प्याटर्न सेल्स अफ थ्री टिएचआरइ थ्री ल्यापटप ल्यापटप एट द रेट रुपिस तिस हजार तिस हजार इज भनिदिने क्या सिम्पल तरिकाले गर्दा हुन्छ तिनवटा ल्यापटप तिस हजार रुपियाँको टाकादरले तिस त्यहाँ कति हजारको बेचेछ नब्बे हजारको बेचेछ फेरि सेल्स टु डेस्कटप भनेको रहेछ सेल्स अफ टु डेस्कटप डेस्कटप टिओपी टप्स एट द रेट रुपिज पच्चिस हजार इच भन्दैछ पच्चिस हजार रुपियाँको टाकादरले बेचेको रहेछ भनेको पच्चिस दुना कति पचास हजार भयो होइन इज भनेको छ नि त पचास हजार भनेको यो पनि भयो त्यहाँदेखि पछाडि अर्को सेल्स थ्री राउटर तीनवटा राउटर बेचेको रहेछ सेल्स अफ थ्री थ्री आरओयुटिइआर राउटर एट द रेट रुपिस तिन हजार इज भनिदिने अब कति आउने रहेछ तिन हजार रुपियाँका दलीय तिन त्यहाँ कति हजार नौ हजार भनेर आउने रहेछ सकिहालो टोटल सेल्स कति हुने रहेछ यी टोटल सेल्स भनेर यी यति भयो क्या एक्सक्लुडिङ भ्याट यो चाहिँ यहाँ भ्याट जोडिएको छैन क्या एक्सक्लुडिङ इएक्सएलयु डिआइएनजी एक्सक्लुडिङ भ्याट यहाँ भ्याट स्याट केही जो जोडिएको छैन होइन गर्दा नब्बे यो एक लाख चालिस हजार हुन्छ होला नब्बे पचासले नब्बे प्लस पचास प्लस नौ गर्दाखेरि एक लाख उन्चास हजार हुने रहेछ एक लाख उन्चास हजार आउने रहेछ यहाँनिर होइन फेरि यो किरो पढ्न आयो हिजोको किरो गएको थियो त्यो पढ्दा पढ्दै दे, धेर ठुलो भएर मोटाएर आइसक्यो है आज धेर विद् विद्वान भएर आइसक्यो किरो पनि यो सेल्स एक्सक्लुडिङ भ्याट भन्न खोजेको क्या यो बिक्री चाहिँ भयो तर यहाँ भ्याट छैन अब हामीले के गर्नु पऱ्यो भनेदेखि यहाँनिर अब सबैभन्दा सुरुमा नि यहाँ डिस्काउन्टको पनि कुरा गरेको छ डिस्काउन्ट प्रोभाइड टु द कस्टमर टेन पर्सेन्ट अन यति भनेको छ अब तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभएको छ कि छैन ना। हामीले नाइन टेनमा पढ्दाखेरि त्यो म्याथमा पढ्दाखेरि नि यो सेलिङ प्राइस निकाल्दाखेरि नि एसपी सेलिङ प्राइस निकाल्दाखेरि एमपीको हन्ड्रेड माइनस डिस्काउन्टको हन्ड्रेड प्लस भ्याट भन्ने यो फर्मुला हामीले एप्लाई गरेका थियौँ क्या पहिले यो एप्लाई गर्न हामीहरू सिक्थ्यौँ भन्नुको मतलब पहिले मार्केट प्राइसमा डिस्काउन्ट घट्छ र त्यो डिस्काउन्ट घटिसकेपछि मात्रै भ्याटको एडजस्टमेन्ट हुने कुरा आउँछ क्या जुन यो बिक्री प्राइस छ नि सेलिङ प्राइस निकाल्नका लागि पहिले डिस्काउन्ट घट्छ डिस्काउन्ट घटेर आउँछ र भ्याट चाहिँ थपिएर आउँछ डिस्काउन्ट भनेको त छुट हो नि त घट्ने हो त्यही भएर पहिले डिस्काउन्टलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ लेस डिस्काउन्ट एट द रेट कति पर्सेन्ट दिएको छ त यहाँनिर डिस्काउन्ट टेन पर्सेन्ट आइटम अफ सेल्स भनेको छ टेन पर्सेन्ट अफ जम्मा एक लाख उन्चास हजारको हामीले बेचेका छौँ एक लाख उन्चास हजारको दस पर्सेन्ट चौध हजार नौ सय हो यसरी आउँछ क्या हो यति गर्दाखेरि एक लाख उन्चास हजार माइनस चौध हजार नौ सय आउँछ गर्दाखेरि एक लाख चौतिस हजार एक सय एक लाख चौतिस हजार एक सय यो चाहिँ भयो सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भयो क्या सेलिङ प्राइस प्राइस आफ्टर डिस्काउन्ट आफ्टर डिस्काउन्ट यो डिस्काउन्ट गरिसकेको छ तर भ्याड चाहिँ यहाँनिर एडजस्ट भएको छैन अब भ्याड चाहिँ थपेर बेच्ने हो क्या एड भ्याट भ्यालु एडेड ट्याक्स भ्याट भनेको त थर्टिन पर्सेन्ट हो नि त गर्दा एक लाख चौतिस हजार एक सयको पोइन्ट वान थ्री तेह्र पर्सेन्ट गर्दा सत्र हजार चार सय तेत्तिस सत्र हजार चार सय तेत्तिस भनेर आउँछ हो अब यो सेलिङ भ्याड थपिसके पछाडि चाहिँ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेर आउँछ क्या यहाँनिर यसलाई के भनिँदो रहेछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट ए यस्तो खालको आयो भने पो सजिलो हुने रहेछ त है इन्क्लुडिङ भ्याट भनेको जोड्दाखेरि कति आउँछ भ्याट थपिन्छ प्लस एक लाख चौतिस हजार एक सय गर्दाखेरि एक लाख एकाउन्न हजार पाँच सय तेत्तिस एक लाख एकाउन्न हजार एक लाख एकाउन्न हजार पाँच सय तेत्तिस भनेर यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ यहाँनिर अरू अरू कुरा पनि भनेको छ अब यसको बारेमा हामी छलफल गर्छौँ के भन्ला र त्यस्तो अप्ठ्यारो खालको केही भनेको हुँदैन भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कस्टमर कस्टमरबाट कति भ्याट कलेक्टेड गरेको रहेछ भ्याट कलेक्ट गरेको रहेछ ए भ्याट कलेक्ट गरेको रहेछ यो बिजनेसम्यानले कस्टमरलाई बेच्दाखेरि यो सत्र हजार चार सय तेत्तिस भ्याट कलेक्टेड गरेको रहेछ क्या त्यही भएर ए नम्बरमा लेख्छौँ भ्याट कलेक्टेड कलेक्टेड बाई बिजनेसम्यान उसले बेच्दाखेरि बिजनेस मेन फ्रम कस्टमर सियुएसटिओ एमइआर कस्टमर इजिकल टु रुपिज चौध सत्र हजार चार सय तेत्तिस रुपियाँ यो भ्याट कलेक्ट गरेको रहेछ बी नम्बरमा त्यसै गरी हामीलाई के भन्दैछ यहाँनिर अब बिजनेसम्यान पेड इनपुट भ्याट त्यो बिजनेसम्यानले आफूले किनेर ल्याउँदाखेरि पनि त भ्याट तिरेको हुन्छ कति भ्याट तिरेको रहेछ यहाँनिर चौबिस सय तेत्तिस भ्याट तिरेको रहेछ उसले चाहिँ तिरेको रहेछ माने आफ्नो भ्याट चाहिँ कस्टमरलाई त्यो स्थानान्तरण गरिदिएको हुन्छ क्या जुन यो कस्टमरबाट भ्याट कलेक्ट गर नि सत्र हजार चार सय तेत्तिस यो सत्र हजार चार सय तेत्तिसभित्रै उसले कलेक्ट उसले तिरेको पनि यो तिनीहरू समावेश गरेको हुन्छ भने हाउ मच भ्याट हि पेड टु द गभर्मेन्ट गभर्मेन्टलाई चाहिँ कति भ्याट तिर्छ भनेर हामीहरूलाई भन्दैछ बिजनेसम्यानले चाहिँ कति तिर्छ भनेदेखि अब बिजनेसम्यानलाई तिर्ने भनेको चाहिँ अब यसरी नै लेखिदिने ल बिजनेसम्यान बियुएसआइएनएसएस बिजनेस मेन बिजनेसम्यान पेड पेड भ्याट टु गभर्मेन्ट जियोभिहेन गभर्मेन्टलाई तिर्ने भनेको कस्टमरबाट सत्र हजार चार सय तेत्तिस कलेक्सन गरौँ त्यो मध्ये उसले आफूले सुरुमा कति तिरेको थियो अरे इनपुटमा चौबिस सय तेत्तिस तिरेको थियो भने बाँकी रहेको मात्रै गभर्मेन्टलाई दिन्छ किनभने यति त तिरिसकेको छ नि त पहिले नि उसले नै तिरिसकेको छ नि त यो आफ्नो करको दायित्व पनि अरूलाई नै हस्तान्तरण गरेको हुन्छ आफूले तिर्दाखेरिको पनि आफूले जति तिरेको हो त्यो भ्याड त्यो अरूलाई नै हस्तान्तरण गरिएको हुन्छ यो यो भित्र चाहिँ सबै हुन्छ क्या भने उसले पहिले तिरेको चाहिँ फेरि गभर्मेन्टलाई तिर्दैन भने बाँकी रहेको चाहिँ तिर्छ त्यो बाँकी कलेक्सन गरेको चाहिँ सत्र हजार चार सय तेत्तिस माइनस चौबिस सय तेत्तिस गर्दाखेरि पन्ध्र हजार तिर्दो रहेछ भनेर हामीले यसरी पत्ता लगाउनु पर्ने हुन्छ यो त हामीलाई सिम्पल क्वेसन दिएको थियो होइन यसरी सिम्पल तरिकाबाट हामीहरू गर्न पनि सक्छौँ अब अर्को पनि हामीहरू एउटा प्रब्लम सल्भ गर्न सिकौँला आठ नम्बरमा हामीलाई दिएको रहेछ आठ नम्बरमा पनि अब सजिलो छ प यो हेर्नुभन्दा अगाडि नै सजिलो छ भनिदिँदा फरक पर्दैन क्या केही त हुँदैन अनि स्टेटमेन्ट सोइङ भ्याट एसटिएटिई स्टे एमइएन्टी स्टेटमेन्ट सोइङ एसएचओ डब्लुआइएनजी सोइङ सो भ्याट भनेर यसरी देखाइदिने होइन आ, के छ र यस्तो मूलत चाहिँ अब तिनवटा एक दुई तिनवटा लाइन छोडिदिने एक्जाममा गर्ने प्याटर्न पनि क्या सबैभन्दा सुरुमा च्यानल हुन्छ क्या सिएचएनएनइएल च्यानल भन्ने हुन्छ चार लाइन जति बनाइदिने अथवा पाँच लाइन बनाइदिने केही फरक पर्दैन एक दुई तिन चार पाँच सकिहालो यहाँभन्दा पछाडि कस्ट प्राइस किनेर ल्याएको हुन्छ कस्ट प्राइस एक्सक्लुसिभ भ्याड भन्ने हुन्छ इएक्सिएलयु एसआइभी एक्सक्लुसिभ भ्याट भन्ने हुन्छ त्यहाँभन्दा पछाडि भ्याल्यु एडेड भन्ने हुन्छ यहाँभन्दा पछाडि भ्याल्यु भ्याल्यु एडेड भन्ने हुन्छ एडेड भन्ने हुन्छ त्यहाँभन्दा पछाडि सेलिङ प्राइस भन्ने हुन्छ सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट इएक्सिएलयु एसआइभी एक्सक्लुसिभ भ्याट भन्ने हुन्छ भ्याड बिनाको सेलिङ प्राइस भन्ने हुन्छ यहाँभन्दा पछाडि भ्याट तिर्नुपर्ने भनेको एड्दा रेट तेह्र पर्सेन्ट भन्ने हुन्छ यहाँभन्दा पछाडि सेलिङ प्राइस इन्क्लुसिभ भ्याड भन्ने हुन्छ होइन हामीहरूलाई थाहा छँदैछ सेलिङ प्राइस प्राइस इन्क्लुसिभ एसआइभी इन्क्लुसिभ भ्याड भन्ने हुन्छ अनि भ्याट पिएबल टु गभर्मेन्ट भन्ने हुन्छ सकि त हालो भ्याट पिएबल टु गभर्मेन्ट भ्याट पिएबल पिएवाइएिएल पिएबल टु गभर्मेन्ट ल यति त हो यहाँ क्वेसन त्यही प्याटर्नको दिएको छ अघिको जस्तो प्याटर्नको नदिएको कारणले गर्दा सुरुमै मेन्ुफ्याक्चर मैले देखिहालेँ यहाँनिर त्यही भएर यस्तो फर्मेट मैले बनाइहालेँ ल के भन्दैछ भने मिस्टर महत म्येनुफ्याक्चर अब यसरी नि म्यानुफ्याक्चर अथवा प्रड्युसरको कुरा गरौँ भने सबैभन्दा सुरुमा आँखा चिम्लेर कस्ट अफ प्रडक्सन लेखिदिइहाल्ने कस्ट अफ के लेख्ने ले? प्रडक्सन पिआरओडियुसिटिआइन प्रडक्सन उत्पादन गर्छ क्या म्यानुफ्याक्चरले होइन अनि के भनेको छ पहिले च्यानलहरू बनाउँ हामीहरू मेनुफ्याक्चर प्रड्युस गुड्स प्रो कस्टिङ बिस हजार बराबरको उसले उत्पादन गरौँ अरे अनि द एमाउन्ट अफ भ्याट पेड इन इनपुट एन्ड मेटेरियल इज एमाउन्टेड अहिले भ्याटको एमाउन्ट हामीलाई दिएकै छ यहाँनिर द प्रोडक्ट पास थ्रो रिटेलर बिफोर रिचिङ टु द फाइनल कन्ज्युमर फाइनल कन्ज्युमरकोमा पुग्नुभन्दा अगाडि रिटेलर रिटेलरको माध्यमबाट जाँदो रहेछ भनेर हामीलाई भन्दैछ क्या रिटेलर त्यही भएर प्रड्युसर टु पिआरओडियुसिआर प्रोड्युसर टु रिटेलर आरइटिएआइएलआर रिटेलर अनि रिटेलर टु कन्ज्युमर आरइटिएआइएलइआर रिटेलर टु कन्ज्युमर सूएनएसयुएमइआर कन्ज्युमर भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ लु यति नै भयो किनभने उत्पादन गरौँ भनेको छ अनि त्यो फाइनल कन्ज्युमरकोमा पुग्नुभन्दा अगाडि रिटेलर छ भनेर भन्दैछ नि त अब कति सजिलो मिस्टर महत म्यानुफ्याक्चर प्रड्युस गुड्स कस्टिङ बिस हजार बिस हजार बराबरको त्यो महतले प्रड्युस गर अरे कस्टिङ भनेको कस्ट बराबरको बिस हजार कस्ट बराबरको क्या यहाँनिर कस्टिङ गर अब उसले आफूले उत्पादन गर्दा आफ्नै लागि थप्ने भन्ने कुरा हुँदैन यहाँनिर भ्यालु एडेड दिएको हुँदैन यही बिस हजार हामीहरूको यहाँनिर पनि जान्छ बिस हजार भयो अब तेह्र यसको तेह्र पर्सेन्ट हुन्थ्यो अरू बेला तर अहिले हामीलाई तोकेर के भन्यो भन्नु द एमाउन्ट अफ भ्याट पेड अन इनपुट एन्ड मेटेरियल इज एमाउन्टेड तेह्र सय त्यो इनपुटमा नि त्यो उत्पादन गर्ने सिलसिलामा मेटेरियलहरू किनेर ओरेर ल्याउँदाखेरि उसले तेह्र सय रुपियाँ भ्याट तिरो भनेर क्वेसनले अब तोकेरै दिन्छ भने त त्यही लेख्ने हो हामीले यसको तेह्र पर्सेन्ट छब्बिस सय लेख्ने होइन तेह्र सय नै लेख्ने हो अब यसमा यो जोड्दाखेरि एक्काइस हजार तिन सय आउने रहेछ होइन जोड्दाखेरि यो तेह्र सय सुरुमा तेह्र सय रुपियाँ भ्याट जान्छ सुरुकै हुन्छ नि त त्यहाँ त अब यही एमाउन्ट यहाँनिर आउँछ यस्तो क्रस भएर आउँछ नि त सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटै अर्को च्यानलमा जाँदाखेरि त्यही जाने हो बिस हजार भयो अब प्रड्युसरले रिटेलर अब प्रड्युसरले रिटेलरलाई बेच्छ नि के भनेको छ यहाँ हेर्ने त यो भयो अनि द प्रोडक्ट पास थ्रु रिटेलर बिफोर रिचिङ द फाइनल कन्ज्युमर मिस्टर महत महत भनेकै त्यही म्यानुफ्याक्चर हो नि त मेनफेक्चरले चार्ज टेन पर्सेन्ट प्रोफिट अन कस्ट प्राइस महतले नि त्यो प्रड्युसरले रिटेलरलाई बेच्दाखेरि दस पर्सेन्ट प्रोफिट चार्ज गर्छ अरे टेन पर्सेन्ट प्रोफिट अन कस्ट प्राइस हाउ युवा रिटेलरले पनि अनि कति जोड्छ भनेर दिएको छ अब यहाँ हेर्ने महत भनेको म्यानुफ्याक्चरले प्रड्युसरले रिटेलरलाई बेच्दा दस पर्सेन्ट प्रोफिट जोड्छ प्रोफिट भनेको भ्यालु एड हो नि त भ्यालु एडेड हो अनकस्ट प्राइस भनेर भनेको छ क्या हामीहरूलाई त्यही भएर अब यहाँनिर लेखिदिने हामीले अलिकति क्यालकुलेसन क्यालकुलेसन अफ भ्याल्यु एडेड भ्याल्यु एडेड एडेड बाई बाई पहिले प्रड्युसर पिआरओडियुसिआर त्यो प्रड्युसरले रिटेलरलाई बेता कति भ्यालु एडेड गर हो त्यो भ्यालु एडेड भ्यालु एडेड निकालिदिने भ्यालु एडेड निकाल्दा एडिसनल कस्टमा प्रोफिट अब एडिसनल कस्ट अतिरिक्त खर्च जोड्छ भनेको छैन त्यही भएर यहाँनिर हामीले गर्ने भनेको चाहिँ फर्मुला मेन एडिसनल कस्टमा के पर्ने हो प्रोफिट पर्ने हो अहिले एडिसनल कस्टहरूको कुरा केही गरेको छैन अब प्रोफिट कति हुन्छ अरे त प्रोफिट भनेको 10% on अन कस्ट प्राइस भनेर हामीलाई यहाँनिर भनिदिँदैछ क्या छर्लङै टेन पर्सेन्ट प्रोफिट अन कस्ट प्राइस भन्दैछ अब प्रोफिट अन कस्ट प्राइस भनौँ अब प्रोफिट अन कस्ट प्राइस भनौँ हामीहरूलाई प्रोफिट अन्ड के भनेको छ प्रोफिट अन कस्ट प्राइस भनेको छ र दिएको छ भने टोटल कस्ट इन्टु प्रोफिट बाई हन्ड्रेड प्रोफिट अन्ड कस्ट प्राइस भनौँ तर कस्ट नदिएर सेल्स दिएको छ भने चाहिँ यो फर्मुला हुन्छ है त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अहिले प्रोफिट एन्ड कस्ट प्राइस भनौँ कस्टै दिएको छ भने के हुने रहेछ टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइडेड बाई हन्ड्रेड हुने रहेछ ल जिरोको जिरो भइहाल्यो टोटल कस्ट भनेको त्यही बिस हजार भइहाल्यो अरू केही छैन एडिसनल कस्टहरू प्रोफिट भनेको टेन पर्सेन्ट डिभाइड बाई हन्ड्रेड गर्दाखेरि बिस हजारको दस पर्सेन्ट त्यही दुई हजार आउँछ मुखैले मिलिहाल्छ नि यस्तो मलाई दुई हजार भयो यहाँ बाइस हजार आउने रहेछ अब यहाँदेखि यता हामीलाई भ्याट कति हुन्छ भनेर दिएको छैन अब त्यही बाइस हजारको तेह्र पर्सेन्ट बाइस हजारको पोइन्ट वान थ्री तेह्र पर्सेन्ट गर्दाखेरि अट्ठाइस सय साठी भनेर आउने रहेछ यहाँनिर यहाँनिर आउँछ हामीहरूको अट्ठाइस सय साठी अब दुईवटा जोड्दाखेरि बाइस त्यही चौबिस हजार आठ सय साठी आउने रहेछ भरे त्यो उताको क्यालकुलेसन गरौँला यही एमाउन्ट यहाँनिर आउँछ बाइस हजार भनेर आउँछ अब रिटेलर ले कन्ज्युमरलाई बेच्दाखेरि कति भेल्यु एड गरौँ त्यो पनि त भनेको होला नि त हामीहरूलाई रिटेलरले कन्ज्युमरलाई बेच्दा रिटेलर इन्कड एक हजार इन्कड भनेको खर्च जोड्छ अरे क्यारिङ कस्टमा लागेको खर्च जोड्छ अरे एक हजार एन्ड चार्ज टेन पर्सेन्ट प्रोफिट अन्ड सेलिङ प्राइस भनेको छ अब यहाँनिर फेरि हेर्ने है अब फेरि भेल्यु एडेड फेरि रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि भेल्यु एड गर्छ होइन त्यही भएर क्यालकुलेसन क्यालकुलेसन अफ भ्याल्यु एडेड भ्याल्यु एडेड एडेड बाई रिटेलर रिटेलरले कति जोड्छ त भ्यालु एडिड अब फेरि यो भ्यालु एडिड निकाल्नका लागि नि जहिले पनि एडिसनल कस्टमा हामीहरूले एडिसनल कस्टमा जोड्नुपर्ने भनेको त्यही प्रोफिटै हो क्या एडिसनल कस्टमा प्रोफिट जोड्छौँ एडिसनल कस्ट अहिले छ क्या अतिरिक्त क्यारिङ कस्ट पनि जोड्छ अरे हजार रुपियाँ क्यारिङ कस्ट भनेको छ नि हजार रुपियाँ क्यारिङ कस्ट जोड्दो रहेछ प्लस अब प्रोफिट अब प्रोफिट चाहिँ केमा भनेको छ त यहाँ हेर्ने त टेन पर्सेन्ट प्रोफिट अन सेलिङ प्राइस अब सेलिङ प्राइसमा भनौँ अब सेलिङ प्राइसमा भनौँ प्रफिट एन्ड सेलिङ प्राइस भनौँ प्रफिट एन्ड सेल्स भनौँ अब हामीहरूसित टोटल सेल्स थियो भने त टोटल सेल्स इन्टु प्रफिट बाई हन्ड्रेड गर्थ्यौँ तर प्रफिट एन्ड सेल्स भनौँ हामीहरूलाई कस्ट थाहा छ क्या यहाँ हेर्ने त हामीलाई के थाहा छ हामीलाई त कस्ट थाहा छ भने हो त्यस्तो अवस्थामा के प्रफिट एन्ड सेल्स भनौँ तर हामीलाई थाहा चाहिँ कस्ट छ भने हो त्यो टोटल कस्ट इन्टु प्रफिट बाई हन्ड्रेड माइनस प्रफिट गर्नुपर्ने हुन्छ ल यहाँनिर प्रफिट निकाल्नका लागि के गर्नुपर्छ टोटल कस्ट इन्टु प्रोफिट डिभाइडेड बाई हन्ड्रेड माइनस के गर्नु पऱ्यो प्रोफिट अब हजारको हजार भइहाल्यो यहाँनिर फेरि प्लस अब टोटल कस्ट भनेको यो बाइस हजार छ अनि त्यो खर्च पनि जोडेर नाफा निकाल्छ यो त हामीहरूले नाफा निकालेको हो नि त यो नाफा नाफा निकाल्दाखेरि जति सकस त्यसमा खर्च जोड्छ बाइस हजारमा यो एक हजार जोड्दा तेइस हजार यसरी जोड्छ इन्टु प्रोफिट भनेको कति पर्सेन्ट भनेको छ त्यही दस पर्सेन्ट भनेको छ हामीहरूलाई त्यही भएर दस कामुनि एक सय माइनस दस भनेको नब्बे यसरी गर्नु पर्यो अब तेइस हजार इन्टु दस कामुनि नब्बे कति आउँछ तेइस हजार इन्टु दस कामुनि नब्बे गर्दाखेरि हामीहरूको आउँछ पच्चिस सय पचपन्न पोइन्ट पाँच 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 ल एक हजार प्लस पच्चिस सय पचपन्न पच्चिस सय पचपन्न पोइन्ट पाँच पाँच भनेको ल पच्चिस सय गर्दाखेरि कति आउने रहेछ प्लस हजार प्लस हजार गर्दाखेरि पैँतिस सय पचपन्न पोइन्ट ल पैँतिस सय पैँतिस सय छपन्न पैँतिस सय पैँतिस सय बाइस हजार जोड्दा बाइस हजार प्लस पैँतिस सय इन्टु गर्न थालेछु है म प्लस पैँतिस सय फेरि निभो क्यालकुलेटरले पनि मलाई हैरान लगाएको देख्दा नि बाइस तेइस चौबिसलाई पच्चिस हजार पाँच सय छपन्न है मुखैले गर्दा बरु छिटो हुन्छ पच्चिस हजार पच्चिस हजार फेरि निभेछ पच्चिस हजार पाँच सय छप्पन्नको कति पर्सेन्ट तेह्र पर्सेन्ट अब भ्याट वान थ्री पोइन्ट वान थ्री गर्दाखेरि तेत्तिस सय तेत्तिस सय बाइस दुईवटा जोड्दा कति आउँछ प्लस पच्चिस हजार पाँच सय छपन्न होइन पच्चिस हजार तपाईँहरू पनि जोड्नु होला ल यो जोड्ने काम चाहिँ अट्ठाइस हजार आठ सय अठहत्तर अट्ठाइस हजार आठ सय अठहत्तर भनेर आउने रहेछ अब यहाँनिर भ्याटको क्यालकुलेसन गर्दा यो तिरेको छ योमा यो घटाएर यहाँ लेख्ने अट्ठाइस सय साठी माइनस तेह्र सय अट्ठाइस सय साठी माइनस तेह्र सय गर्दाखेरि 1560, 1560 साठी पन्ध्र सय साठी फेरि यसमा यो घटाउने बत्तिस सय बाइस यो होइन माइनस अठाइस सय साठी माइनस अट्ठाइस सय साठी गर्दाखेरि चार सय बैसाठी चार सय बैसठी र सबै जोड्दाखेरि यो फाइनल कन्ज्युमरकोमा पुग्छ करको भार भनेको सबै तेत्तिस सय बाइस तेत्तिस सय हुन्छ यो चाहिँ टोटल भनेर हामीले यहाँनिर लेखिदिनु पर्ने हुन्छ लु यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सिक्यौँ अब अरू प्रब्लम प्रब्लममा पनि तपाईँहरूलाई त्यस्तो गाह्रो नहोला अरू प्रब्लम पनि यहाँदेखि उनीहरूको पनि एक दुईवटा ट्राई गर्दै जानु होला त्यस्तो अप्ठ्यारो भयो भने हामीहरू ती प्रोब्लमको बारेमा पनि छलफल गर्नेछौँ